त्यो राम्रो अति उत्तम काम भट्काउँदै आयो बाह्र वर्षमा खोलो फर्कायो त्यो अति उत्तम छ बाह्र वर्षमा खोलो फर्किन्छ भने फर्क्यो उहाँहरूलाई हेरिरहन्छ उहाँलाई पनि थाहा भएको कुरा होला नि जस्तै अब अहिले 22 वर्ष कति यो उत्पन्न भयो नि उहाँले चाहनु हुन्थ्यो होइन 100 वर्षसम्म पुऱ्याउनु हुन्थ्यो 100 वर्षमा उहाँहरू हिँड्नु थियो होइन र त्यस कारणले त्यो पहिल्यै उत्पन्न हुनु भन्ने कुरो हो तर उहाँहरूले त्यसरी पढाउनु भएको उहाँहरूतिर भनेको यो यो खोलाको मापदण्ड अथवा खोलामा परेको घर मेयरकै परे पनि वडाध्यक्ष परे पनि जसको परे पनि जान्छ त्यो त अब राजाको परेको भन्छ ठिक लागिरहेको हाम्रो भनेको बरु पसल जाओस् खोला खोल्नै पर्यो होइन भनेको आफ्नो पसल गए पनि खोला उत्खनन भयो खुसी हुनुहुन्छ तान्के तातिसकेपछि ढुङ्गा पकाउनु सुरु गर्नु पर्यो भनेको यो ब्यालेन्स आले डोजर चलाएर तात्के तताउने काम चाहिँ गर्यो तात्के तताउने काम चाहिँ भयो तान्के तातो अब बिर तातेर ढुङ्गो पकाउनु मात्र बाँकी छ जनप्रतिनिधि जो आयो भने प्रदेशको सांसद आउनु सङ्घीय सांसद आउनु हाम्रो कुरै खरेको खरेको समस्या समाधान गर्नुहुन्छ तपाईँले भोट पाउनुभयो यसो समाधान के हामीलाई केही चाहिँदैन विकास गर्नु यसलाई व्यवस्थित बनाउनुहोस् भनेको व्यवस्थित त अब खोलिसकेपछि अब जति जति भत्किन्छ त्यति नै बन्ने हो त्यति नै बन्ने होइन जहाँ भत्किन्छ त्यहाँ विकल्प आउने हो जब के भने जहाँ भत्किँदैन त्यहाँ विकल्प आउँदैन पानी हो लुगा धुने हजुर भाँडा माग्ने पानीले गर्छु पहिला यहाँ पनि मैले पहिला घर छोडे थिएँ यो सबै खेत हो यो सबै आलु खेत हो यो खेत यही खोलाको पानीले उता कुलो लगाएर हजुर सिँचाइ सिँचाइ हुन्छ धानबारी सिँचाइ भनेको अहिले यो खुदको उत्खनन गरेर राम्रो काम भयो अहिले अब यो कहिले गर्नुपर्ने काम हो मैले त्यो जमानामा भने हजुर तल हालेर कहिले खोला पुग्नुहुन्छ खोलाको माथि एउटा बक्स ठाउँ ठाउँमै गयो भनेको यतिकै खनेर लथालिङ्ग छोड्ने होइन यसलाई व्यवस्थापन गर्नु पर्यो व्यवस्थापन गर्नु पर्यो अब यहाँ त जनताहरूले चाहिँ व्यवसाय गरेर खानेहरू त कति वर्ष दिने होला गाह्रो छ नि अब व्यवसाय गर्ने मान्छेहरू चाहिँ सबै भन्दा यहाँसम्म त यता रहेछ फेरि महानगरपट्टि रहेछ यता आएपछि यता भित्र होला 10 नम्बरतिरको भ्यायतलतिर चाहिँ अब यहाँ गएपछि यहाँसम्म चाहिँ अब समस्या हुन्छ सिङ्गल पाइपले पुगेको थिएन डबल पाइप हालेपछि हामीसँग 15 पल्ट पुगे हो डबल पाइप हालेपछि हामी डबल पाइप झन् पहिला सुरुमा यहाँ सिङ्गल मात्र थियो र सिङ्गल मात्र थियो डबल पाइप भयो डबल पाइप भयो पानीको पाइप कति भत्काउने भनेपछि भत्काइदियो सिद्धि खानेपानी के खाने खानेपानीको पाइप पनि गयो खोलेको राम्रो खानेपानीको पाइप पनि गयो तर म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो नि जनतालाई शास्ति दिएर यो म्यानेजमेन्ट गरेको राम्रो खानेपानी छ बिग्रिन्छ नबिग्रेन अब ढिँडो पकाएर अस्फल्टो पकाउने हो कि पाको गरेर पकाउने अब जनताले हेर्नु बाँकी छ भनेको खोला अहिले जनताको त्यो अहिले तपाईँलाई हामीले पालन आयो भनेर खुसी हुने कुरो पनि छैन यहाँ गगनी आयो भने खुसी कुरो पनि हुने कुरो पनि छैन यो प्रतिनिधिहरू यहाँ आएर आए ठिक गरे भन्ने पनि छैन त हेर्नु बाँकी छ होइन हेर्नु बाँकी छ भनेको अहिले अब जसले काम गर्छ त्यसलाई चिन्छौँ हामी अरू नेताले चिन्दैन हामी भनेको अहिले नै जसले आएर यहाँ काम गरेर उसले आफ्नो जनतालाई खुसी दिन सक्छ त्यो हो हामी त कामलाई हेर्ने नेतालाई हेर्ने होइन नाम बोल्ने होइन हामी भनेको अहिले नै बालनको हाई हाई गर्ने बेला भएको छैन छैन अहिले बालनको हाई हाई गरेर बोल्ने समय छैन भनेको उसले अहिले सुरु गरेको काम राम्रो छ अब अहिले गरेको काम छैन त्यो राम्रो अति उत्तम काम भट्काउँदै आयो 12 वर्षमा खोलो फर्कायो
त्यो अति उत्तम छ। बाह्र वर्षमा खोलो फर्किन्छ भने फर्क, अब फर्काएर उसले खोलो कस्तो बनाउने हो त्यो हेर्नु भएको। अब यसको व्यवस्थापनको बाटो हेर्न बाँकी छ, यो खोलालाई अब कसरी व्यवस्थापन गर्छ भन्ने कुरा मुख्य कुरा हो। कसरी व्यवस्थित गर्छ उसको अझ हेर्नु बाँकी छ। पालनको राम्रो कुरो पनि छ पनि भन्न सक्दैन, गरिसकेपछि कामलाई चिनियो अनि त्यसलाई अनि नेता नि चिन्छन्, काम पनि चिन्छन्, बजेट पनि चिन्छन्, सबै चिन्छन्। अनि भनेको यो पहिलादेखि नै यो खोला चाहिँ खोलै हो, खोलै हो, खोलै हो। यसमा हिउँ पाइप हाल्यो, ढलमा परिणत गरे होइन, खोलामा होम पाइप हाल्न पाइँदैन। फेरि यहाँ त हाल्यो त फेरि यो खोलामा होम पाइप हालेर नै मान्छे मृत्यु भयो त यहाँ। भनेको यसरी पहिला ओपन भएको मान्छे बजेन, त्यो आफ्नो संरक्षणको लागि ढल हाल्न खोजेको हो। त वास्तवमा संरक्षण गरेर व्यवस्थित हुँदैन। भनेपछि खोलालाई यसरी ढल बनायो कि यो खोला पहिला अब भयङ्कर खोला हो, पहिला यसरी हिउँ पाइप हाल्यो ढल ढलमा परिणत गरे, ढल हालेर पहिला नै यसलाई ढुङ्गा सरसँग राखेको है। 5 बजे खाल्दाखेरि तल खोलामा ग्यास टिचिङ गरेर कस्तो दिन बुझ्यो तल कता कहाँ निकल यो खोलामा कहाँ निकल यो खोला अहिले खोला होइन यो त पुरै ढलमा पर्ने भयो नि, यस्तो भयो नि त मिसाएर गरे हो। पहिला ढल नमिसाइदिएको यो खोला त मान्छेले खाने पानी हो, लुगा धुने हजुर भाँडा मार्ने पानीले गर्थ्यो पहिला यहाँ पनि मान्छे पहिला घर छोडे थियो यो सबै खेत हो, सबै आलु खेत हो अनि यो खेत यही खोलाको पानीले उता कुलो लगाएर हजुर सिँचाइ हुन्थ्यो धान बारी सिँचाइ। भनेको अहिले यो खुदको उत्खनन गरेर राम्रो काम भयो है, अहिले अब यो कहिले गर्नु पनि काम हो। मैले त्यो जमानामा भने ढल हालेर कहिले खोला पुग्नुहुन्छ, खोलाको माथिबाट बग्छ त पुग्नु ठाउँ थिएन हो, त्यही भएर अहिले माथि बोक्नु कारण नै हो, भएको कारण चाहिँ यो भोग्नु भयो नि। यो पानी पर्दाखेरि अस्ति अब उताको सहकारी साथी भएन, रोजर अब अब के हुनु पर्यो भन्दाखेरि यो ढलको खोल नालीलाई चाहिँ छिटो नाला बनाएर चाहिँ ढलमा के गर्यो भने चाहिँ हुन्छ, अनि यो खोलालाई सुत्ने हिसाबले बग्नु दिनुपर्छ, खोलाले मुख धुन मिल्ने पानी आउँछ, माथि मुलबाट आउँछ जङ्गलबाट, एकदम दुईवटा खोलाबाट आउँछ, एउटा जङ्गलबाट एउटा माथिबाट, एउटा भनेको दुईवटा खोला मिल्छ एउटा माथिबाट आउँछ, एउटा माथिबाट आउँछ, दुइटा खोला मिसिन्छ यो गरेर धुम खोला मिसिन्छ। भनेको अब यो यसरी खोलेर मात्र राखेर पनि समस्याको समाधान भएन, अब यसलाई व्यवस्थापन गर्नु पर्छ, व्यवस्थापन गरेर दुसाको बाटो राम्रो भन्नुभयो भने चाहिँ हराभरा सुन्दर देखिहाल्यो नि होइन। भनेको अहिले खोला उत्खनन ढिला भयो तर एकदम राम्रो काम भयो होइन, पहिला तपाईँहरूले भनेपछि यहाँ त पुरै सङ्गलो पानी बग्छ नि सरलङ्गे, पैसा अब भने नि पैसा खाल्दाखेरि साथी कल्याएको चल्दिन्छ मुनि गाईले तिर्खि गर्दा कति वर्ष अगाडि पुरा यो चाहिँ यो भयो 24-25 वर्ष अगाडि, अब हामी त भनौँ न खेल्ने यो चौरमै हामी बल खेल्छौँ, बल खेल्दाखेरि बल पानी परेर बल खेल्दाखेरि बल खोला बल गोली खेल्नु बल गराउनु हामी त्यो भनेपछि यो ढल हालेर यसरी गरेको त कति वर्ष जति भयो होला यो त पुरै यो ढल हालेको कमेको भयो त्यो हामी नै अब यो ढल हालेर भएको चाहिँ 22 वर्ष भयो भने सुरुमा ढल स्थापना भएको यहाँ माथिबाट दोकानसम्म त्यही मिचोकोबाट सुरु भएको। भनेको अब यो खोलेपछि यो डुबानको समस्या केही हदसम्म समाधान हुन्छ, डुबानको त तपाईँ सुन्नु भयो डुबानै हुन्छ, यो खोला बस्तीमा गयो भने डुबान कसरी हुन्छ हो कि भन्नु त
यो आफ्नो गतिमा जान्छ नि। जुन समस्या यहाँबाट गइरहेको पानीले उता कुरो भइरहेको थियो भने त्यो हुँदैन भनेको तत्काललाई अहिले यसो अस्त व्यस्त जस्तो मान्छेलाई हिँड्ने पनि समस्या जस्तो देखिए पनि दीर्घकालीन रूपमा यसले राम्रो चाहिँ काम भनेको कस्तो हुँदा यो पहिल्यै भएको भए अहिले यस्तो हुँदैन थियो नि। हजुर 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 यो पहिले हुनु पनि अझ यो अलिक ढिलो भयो तर राम्रै भयो। तर यहाँका कतिपयले चाहिँ अब अलिकति व्यवस्थापन गरेर यो काम गरेको भए अझ राम्रो हुन्थ्यो। अहिले अब खानेपानीको पाइपहरू टुटफुटदेखि लिएर यहाँ मान्छे हिँड्नलाई नै समस्या पर्ने जस्ता केही सामान कुरा गुनासाहरू चाहिँ आइरहेछन् होइन। यो कुरालाई भन्नु नै हो भने अब तपाईँले भोलि पर्सि जस्तो भन्नु भयो भने त फेरि त्यससँग केही कुरो थपिँदैन। भोलि फेरि समस्या हुन्छ, भोलि समस्या हलै हुन्छ, हुन्छ त समस्या त है। भनेको केही सुधार हुनको लागि सुरुवातमा त सुरु नगरिकन हुँदैन, भत्काएर हुन्छ कि अब तोडेर हुन्छ कि होइन। अब कतिपय ठाउँमा घरै परेको छ भने घरै भत्काएर भए पनि यसलाई चाहिँ त्यो त अब खोलामा परेको घरहरू त त्यतिकै परियो, मिचेर भएको हो त्यो यो सबैलाई थाहा भएकै कुरा हो। त्यो हुनुभन्दा अगाडि पहिले नै हुनुपर्ने कुरो हो कि। अब यो खोला हुँदै मास्तिर यो बुढानीकण्ठ साइडमा अब यो वडा अध्यक्षको घर मेयरकै घर पर्छ भन्ने पनि आएको छ होइन। उहाँहरूलाई त्यो त नक्सा हेरे अनुसारको उहाँलाई पनि थाहा भएको कुरा होला नि। जस्तै अब अहिले 22 वर्ष कति यो उत्पन्न भयो नि होइन, उहाँहरूले चाहनुहुन्थ्यो होइन, 100 वर्ष पुऱ्याउनु हुन्थ्यो, 100 वर्षमा त उहाँहरू हुनुहुन्थ्यो होइन। त्यस कारणले त्यो पहिल्यै उत्पन्न हुनु भन्ने कुरो हो, तर उहाँहरूले त्यसरी पढाउनु भएको उहाँहरूले भनेको यो यो खोलाको मापदण्ड अथवा खोलामा परेको घर मेयरकै परे पनि वडा अध्यक्ष परे नि जसको परे नि जान्छ। त्यो त अब राजाको परे त जान्छ, खोलालाई मिच्न पाइँदैन। खोलालाई मिचेपछि यो खोलाले कुनै दिन तपाईँले भन्नुभएको थियो 12 वर्षमा खोला फर्कियो भने जस्तै अहिले खोला फर्कियो पक्कै पनि होइन। अब तपाईँ अहिले भन्नुहोस् भाँडा मार्ने लुगा धुने सङ्ग्लो पानी खानै मिल्ने पानी हो नि जुन अब यो घर मिसिएको दिन मात्रै यस्तो भएको घर मिसिएको घर मिसिएको मात्रै यस्तो भएको छ। राम्रो हो पहिला माछा मार्न कहीँ जानु पर्दैन थियो, यही खोलामा मार्न पाइन्थ्यो, यो खोलामा मार्न पाइन्थ्यो। यहाँ ढुङ्गेल भन्थ्यो, त्यो ढुङ्गेलमा ठुलो खोला हो थारी जस्तो हुन्छ, त्यहाँनिर त्यो थारी एउटा ढुङ्गेलबाट माछाको मुहान निस्किन्छ पहिला, भनेपछि यो खोला तलसँग यो सात तले हुँदै जाने, यो खोला सात तले हुँदै धोबी खोलामा गएर निस्किने, सात तले हुँदै गएर धोबी खोलामा निस्किन्छ। सात तले जाँदा जाँदै यहाँबाट यो खोला गयो, यहाँ गएपछि त्यो चोरौता यो कुमारी मन्दिरबाट पञ्चकुमारी मन्दिरबाट फेरि एउटा खोला आउँछ, त्यसमा निस्किन्छ त्यो खोला, फेरि ठुलो भएर उँदै जाने खोला हो। सक्छ दुवान भएको पनि त्यही कारणले हुन्छ, किन भन्दा ढलमाथिबाट छ पानी माथि माथि मात्रै हुँदैन होइन र भनेको यो खोला उत्खननपछि त दुवानको समस्यामा त धेरै राम्रो हल हुने भयो होइन। किन हल पनि हुन्छ र अब यदि कोही झरिहाल्यो खोल्नुमा पनि कसैले त अब पोडी खोलेर होइन उतार्न सफल हुन्छ नि, उधार तर उसले पनि कतै समातेर ऊ बच्न सक्छ नि त, ढला त टिपेर त त्यो उसले सुरुङभित्र देख्ने कुरा नै भएन, त्यो उद्धार गर्न जानेको पनि ज्यान धराममा परे नि होइन। ऊ त गइसक्यो भनेको अब खोला यसरी खुल्ला भएपछि त कोही कसै यसरी बाढीमा पऱ्यो भने उद्धार गर्नको लागि पनि सहज भयो। अब यो खोलाले एक किसिमको आफ्नो नक्सा मार्दाखेरि त अब हामीले एउटा ड्याम जस्तो बनाएर सारैतिर घेरेको थियो, पानी उल्टेर माछा मार्नुपर्छ भने डुबेको माछालाई त कसरी त्यो ढलमा गएपछि सम्बन्ध सकिँदै छ, खुल्ला भयो भने हरेक चाहे ठुलो बुढा होस् चाहे बुढी होस् सत्य मान्छे दिन सकिने मान्छे चलिन सक्ने अथवा बचाउन सक्ने सम्भावना बढी हुन्छ नि। कति छ भाडा यिनीहरूको? तपाईँको पसलपट्टि नै रहेछ होइन, भनेको यो बाढी त भने सडकको तपाईँको सामान पनि बिगार्यो होला नि अस्ति त उसो भए सामान बजारभरिको बनाउनु पर्ने
देख्दाखेरि त्यही देखिन्छ नि त अब हेर्दाखेरि डेलीको यो देख्दाखेरि चाहिँ सबै भगिनुपर्छ भन्ने प्रत्यक्ष देखिन्छ नि त छेलेको पनि सीमा हुन्छ नि त सङ्केत छ र होइन नि त ठिक लागिरहेको हाम्रो हाम्रै पसल जाँदा पनि हामीले ठिक लागिरहेको छ भनेको बरु पसल जाओस् खोला खुल्नै पऱ्यो होइन सौदो पस्ने खालको देखाले मान्छेले भन्छ नि त हामी जानेर लगानी गरे होइन सानोतिनो लगानी छ तैपनि यस्तो भन्ने जानेर गर्दैन भनेको आफ्नो पसल गए पनि खोला उत्खनन भयो खुसी हुनुहुन्छ हामीले सबै कोही पनि छैन निकासा पाउँछ नि त हामी हेरेर गर्दाखेरि हामी हेरेर गर्छौँ नि त उसको हेरेर गर्दा पनि हामी आधिकारिक ठाउँमा राम्रो ठाउँमा बजारको माल असाध्यै तातेको खोलाको माना माना बना हुन्छ के थाहा भयो सबैले भन्दो रहेछ अवैधानिक हो भनेर भन्दो रहेछ सर खान हो है बहरी चाहिँ पारा पनि हाम्रो केही छैन जानुपर्छ राम्रो खाएर भाडा खान्छ नि।